कल्पना का श्रीमान पहिलो पटक मीडिया में आया छन्। कल्पना पनि आफ्नो दोस्रो श्रीमती भएको उनले बताए। पहिलो श्रीमतीसँग बस्दै आएका कल्पनाका श्रीमानले आफूहरूको अहिलेसम्म सम्बन्ध विच्छेद पनि नभएको र सम्बन्ध र सम्पर्क पनि नभएको बताएका छन्। आफूहरूको चार वर्ष यता कुनै सम्बन्ध नभएको उनले बताएका छन्। उनले छोरीको विवाहका विषयमा एकपटक मात्र फोनमा कुरा भएको बताए। आफूले छोरीको विवाह गरिदिन्छु भन्दा नमानेपछि आफ्नै तरिकाले गरिदिएको र आफू पनि नगएको उनले बताएका छन्। उनले युट्युबमा घटनाबारे जानकारी पाएको बताएका छन्। उनले कृष्णबहादुर बोहरालाई नचिनेको बताएका छन्। उनले आफू काठमाडौँ जाँदा कल्पनाको अरूसँग सम्बन्ध र सम्पर्क भएको थाहा पाएपछि आफू कल्पनाको जीवनदेखि निस्किएको उनले बताए। उनले कल्पनाबाट तीन छोराछोरी भएको बताएका छन्। उनले आफूसँगको सम्बन्ध बिग्रिएका कारण कल्पनाले त्यस्तो गरेको होला भन्ने नसोचेको बताए। उनले भने पहिला एउटा कुखुरा पनि काट्न नसक्ने मान्छेलाई कसरी मान्छे नै काट्ने आँट आयो, म अचम्ममा परेको छु उनले भने। उनले आफू विदेशमा जानुभन्दा अघि श्रीमती आफ्नो घरमा बसेको तर परिवारका अरू सदस्यसँग मिल्न नसकेपछि नेपालगञ्जमा अर्को घर बनाएर राखिदिएको बताएका छन्। नेपालगञ्जमा श्रीमती राखेर आफू फेरि विदेश गएपछि कल्पना त्यहाँ पनि अल्पत्र छोडेर काठमाडौँ आएर बसेको उनले बताए। कल्पना घटनामा प्रहरी हिरासतमा परेपछि छोराछोरी अल्पत्र परेका छन्। कल्पनाको श्रीमानले छोरालाई सानोदेखि नै आफूहरूले हुर्काएको बताए। उनले अब आफ्ना सन्तानलाई भने आफूले हेर्ने बताएका छन्। कल्पनाको माइती पक्ष र अरूले पनि छोराछोरीको भविष्यको बारेमा प्रश्न उठेपछि अब आफूले छोराछोरी ल्याउने उनले बताए। विवाह गरेर गएकी छोरी पनि आफ्नो भाइलाई स्याहार सुसार गर्नु भनेर भन्न आएको पनि उनले बताए। विवाह गरेर गएपछि छोरी आएकै थिएनन्, तर आज छोरी पनि घरमा आएर भाइको रोएर बेहाल्छ, भाइलाई हेर्नु पर्यो भनेर गएकी छन्। उनले आफ्ना छोराछोरीको जिम्मा आफूले लिने बताएका छन्। यसैबीच काठमाडौँको गोङ्गबुमा आइतबार हत्या भएका कृष्णबहादुर बोहराको परिवारले घटनामा संलग्नलाई कडा सजाय दिन माग गरेका छन्। कृष्णबहादुरकी छोरी अहिले मिडियामा सार्वजनिक भएकी छिन्। कसैले उनको स्थायी घर रोल्पा भएको पनि बताएका छन्। रेखा बोहरा उनको छोरीको नाम हो। उनी दाङ घोराईमा बसिन्। कृष्णबहादुर बोहरा रेखाको कान्छा अङ्कल हुन्। रेखाको अङ्कलसँग फाल्गुनमा पहिलोपटक भेट भएको थियो। त्यसपछि उनीसँग तिन महिना यता फोनमा पनि कुराकानी भएको थिएन। कृष्णबहादुरले आफू काठमाडौँमा बसेर काम पनि गर्ने गरेको बताएका थिए। कृष्णबहादुरको श्रीमती भारतमा बस्ने र उनले त्यहाँ दाँतको अस्पतालमा काम गर्ने गरेको खुलेको छ। कृष्णबहादुरले आफ्नो छोरालाई पनि सँगै लिएर गएको भन्ने बुझिएको छ। कृष्णबहादुरको पहिलाको घर रोल्पा हो। पछि उनीहरू दाङ झरेका थिए। दाङको हापुरमा कृष्णको घर छ। उनको जग्गा जमिन पनि हापुरमै छ, तर उनीहरू दाङमा धेरै बसेनन्। कृष्णबहादुर काठमाडौँ कामका लागि गएको र उनको श्रीमती भारतमा गएको बताइएको छ। उनले आफूले अनलाइन सपिङ सम्बन्धी काम गर्ने बताएका थिए। केही वर्ष अघि कृष्ण र उनको श्रीमती बीच केही सम्बन्ध बिग्रिएको थियो, तर पछिल्लो समय भने उनीहरूको सम्बन्ध राम्रो भएको पनि बताइएको छ। उनले दुईवटा विवाह गरेका छन्। जेठी श्रीमती मानसिक रूपमा बिरामी भएकै कारण उनले दोस्रो विवाह गरेका हुन्। जेठी श्रीमतीबाट दुई छोराछोरी र कान्छी श्रीमतीबाट एउटा छोरा छन्। जेठी श्रीमतीबाट जन्मिएको एउटा छोरीको सानैमा निधन भएको थियो। उनले सोमबार साँझ घटनाबारे जानकारी पाएको बताइन्। उनले आफ्नो बुबा नभएको र कृष्णबहादुरले नै आफूलाई बुबाको माया दिएको बताएकी छन्। कृष्णबहादुरले नै उनलाई पालेका थिए। पढाउने लेखाउने सबै कृष्णबहादुरले नै गरेका थिए। दुई वर्षको उमेरमा आफ्नो बुबा तत्कालीन माओवादी द्वन्द्वमा गुमाएकी थिइन्। त्यसपछि कृष्णबहादुरले नै छोरी सरह माया गरेर पालन पोषण गरेका छन्। उनले अहिले आफ्नो अङ्कललाई त्यस्तो बनाउनेलाई कडा कारवाही गर्न माग गरेकी हुन्।